नमस्कार, यो हो समाचारमा स्वागत छ। म शशि नेपाल। म अपेक्षा तिमी सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। यस अघिको नाम अन्य पार्टीसँग मिल्दोजुल्दो भएपछि नेपाल र ठाकुर नेतृत्वको पार्टीको नाम परिवर्तन। शनाखतका लागि दुवै दलका सांसदलाई निर्वाचन आयोगमा बोलाइयो। एमालेद्वारा आज पनि सभामुख सापकोटाको कार्यकक्ष घेराउ। माधव समूहका 14 सांसदलाई तत्काल कारबाही गर्न दबाव। तलमाथि भए मुठभेडको अवस्था आउने चेतावनी। आज थप 3042 जनामा कोरोना संक्रमण पुष्टि, 26 जनाको मृत्यु। कोरोनाले रोकिएको कक्षा 12 को परीक्षा सञ्चालन गर्न नसकेको भन्दै सरकारको आलोचना। महालेखा परीक्षकद्वारा वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश। बेरुजु रकम 4 खर्ब 18 अर्ब पुग्यो। सरकारले उठाउनुपर्ने रकम 6 खर्ब 76 अर्ब नाग्यो। र चीनद्वारा 3 सन्तान जन्माउन पाउने अनुमति सहित ऐनलाई संशोधन। जन्मदर बढाउन सामाजिक सुधार शुल्क हटाइयो। बालबालिका हेरचाहमा पूर्वाधार बढाउने निर्णय। अब समाचार विस्तारमा। माधव नेपाल पक्ष र महन्त ठाकुर पक्षले निर्वाचन आयोगमा दर्ता गरेको पार्टीको नाम परिवर्तन गरेका छन्। गत बुधबार दर्ता गरेको पार्टीको नाम उनीहरूले आज परिवर्तन गरेका हुन्। अब माधव कुमार नेपाल नेतृत्वको पार्टीको नाम नेकपा एकीकृत समाजवादी हुने भएको छ। यस्तै महन्त ठाकुर पक्षले पार्टीको नाम लोकतान्त्रिक समाजवादी पार्टी राखेको छ। निर्वाचन आयोगका अधिकारीहरूले सर्वोच्च अदालतको 23 फागुनको फैसला अनुसार एउटा पार्टीको नाममा विशेषण झुन्ड्याएर अर्को दल दर्ता गर्न नमिल्ने बताएपछि उनीहरूले नाम परिवर्तन गरेका हुन्। निर्वाचन आयोगले प्रस्तावित नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टी नेपालको दर्ताका लागि भदौ 9 गते शनाखत गर्ने निर्णय गरेको छ। आज बसेको आयोगको बैठकले माधव नेपालको नेतृत्वमा प्रस्तावित नेकपा एकीकृत समाजवादी र महन्त ठाकुरको नेतृत्वमा लोकतान्त्रिक समाजवादी पार्टी नेपाल दर्ताका लागि केन्द्रीय सदस्य र सांसदहरूको शनाखत गर्न लागेको हो। भदौ 9 गते बिहान 11:30 बजेदेखि 2 बजेसम्म शनाखतको समय छुट्याइएको र सोही दिन पार्टी दर्ता हुन सक्ने आयोगका सचिव सुरेश अधिकारीले जानकारी दिनुभयो। उनीहरूलाई नागरिकता सहित उपस्थित हुन आयोगले आग्रह गरेको छ। नेकपा एमाले कारबाहीको सिफारिस गरेका 14 सांसदहरूका बारेमा सभामुख अग्निप्रसाद सापकोटाले निर्णय गर्न विलम्ब गरेपछि मुठभेडको अवस्था निम्तिएको छ। यसै कारण एमाले सांसदहरू सभामुखको कार्यकक्षमै घेराउ गर्न पुगेका छन्। एक रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बिहीबार सभामुख अग्निप्रसाद सापकोटालाई संसद चलाउन मन छ कि छैन भनेर धम्कीपूर्ण भाषा प्रयोग गरे। सरकारले अध्यादेश जारी गरे लगत्तै नयाँ पार्टी दर्ता गरेको माधव पक्षका सांसदलाई गरिएको कारबाहीमा सभामुखले निर्णय गर्न विलम्ब गरेपछि ओलीले चेतावनी सहितको धम्की दिएका हुन्। माओवादी कार्यकर्ता भएर एमालेका विरुद्ध काम गर्ने हो, एमाले फुटाउने षड्यन्त्रमा सामेल हुने हो सभामुख। उहाँ केलाई पर्खिरहनु भएको छ? उहाँले ठान्नुभएको होला उहाँले नसुनाएसम्म पद कायमै रहन्छ र त्यो कायमै रहेको पदसँग उहाँहरूले एमाले विरोधी मान्छे त्यहाँ संसदमा उपस्थित गराउने भन्ने। अग्नि सापकोटाजीलाई म सोध्न चाहन्छु, संसद चलाउनु छ कि छैन? उहाँलाई गैर कानुनी ढङ्गले मनमौजी ढङ्गले संसद चल्न सक्दैन। निवेदन दिएको 4 दिन बितिसक्दा समेत सभामुखले बेवास्ता गरेको भन्दै एमाले रुष्ट बनेको छ। अहिले हरेक दिन एमालेका सांसदहरू सभामुखको कार्यालय गएर दबाब दिइरहेका छन्। बुधबारदेखि नै चलेको यो सिलसिला शुक्रबारसम्म कायमै छ। बिहीबार सभामुखको कार्यकक्षमै पुगेर चर्काचर्की गरेका सांसदहरूले झण्डै हात हालाहालकै अवस्था निम्त्याएका थिए। शुक्रबार पनि एमाले सांसदहरूले सभामुखको कार्यकक्ष घेराउ गरेका छन्। राजनैतिक दल सम्बन्धी ऐन अनुसार दलले कारबाही गरेको स्थितिमा संसदले सूचना टाँस गरेपछि सांसदको पद सकिन्छ। तर सभामुखले हालसम्म विलम्ब गरेको भन्दै उनीहरू आक्रोशित बनेका छन्। उहाँलाई सूचना टाँग्ने मात्र कानुनी अधिकार
दिएको हुनाले गर्दा सूचना टाङ्नको निम्ति मात्रै प्रशासनलाई उहाँको जिम्मेवारी र दायित्वभित्र पर्ने भएकोले गर्दा अहिले उहाँले आफ्नो जिम्मेवारी र दायित्व विगतमा छिटो छिटो गर्नुभयो, अहिले बिर्सिन खोज्नुभयो। कसको दबाब, कसको प्रभावमा अनि कुन मनसायले गर्दै हुनुहुन्छ, त्यसकारण हामीले यसमा केही प्रश्न छ भने हामी जवाब दिन तयार छौँ। एमालेको चाहना छ माधव नेपाल पक्षलाई निर्वाचन आयोगले दल दर्ताको मान्यता दिनु अघि नै उनीहरूमाथि कारबाही होस्, किनकि दल दर्ता अघि नै कारबाहीको सिफारिस भएमा 14 सांसद पदमुक्त हुनेछन्। यदि दल दर्तापछि सभामुखले कारबाही सदर गरे वा कारबाही गरिएको सूचना टाँच गरे भने त्यसको कुनै औचित्य हुने छैन र एमालेको कारबाहीमा परेका 14 सांसदको पद सुरक्षित हुनेछ। तर सभामुख कुनै पार्टीको कार्यकर्ता बनेको अथवा स्पष्ट रूपमा भन्नुपर्दा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको निर्देशन बमोजिम नै सभामुखले निर्णयमा ढिलाइ गरेको आरोप एमाले सांसदहरूले लगाइरहेका छन्। तर यसलाई कारबाहीमा परेका 14 सांसदहरूले प्रतिवाद गरिरहेका छन्। उनीहरूले आफूमाथिको कारबाही नगर्न सभामुखको ध्यान आकर्षण गराउँदै आएका छन्। जुन सभामुखलाई चाहिँ नि धम्क्याउने काम गर्यो, छिटो चाहिँ नि हामीलाई कारबाही गर्नु पर्यो भन्ने कुरा, त्यो उहाँको एकदमै अमर्यादित कुरा हो। किनभने सभामुख जो एउटा सम्माननीय सभामुख हुनुहुन्छ, कानुनले चाहिँ नि सबैलाई एउटा चाहिँ नि अधिकारहरू दिएका छन्, त्यो अधिकार क्षेत्रभित्र उहाँहरूले चाहिँ नि छानबिन गरेर कारबाही गर्नु उपयुक्त हो होइन, त्यो पुरा हुन्छ हुँदैन हेर्ने हो नि त। अनि कारबाही गर्ने निकायलाई नै तुरुन्तै कारबाही गर्नुपर्छ भनेर जुन एउटा दबाब दिने काम गर्नु, त्यो भने असंवैधानिक काम, त्यो भनेको गुन्डागर्दी हो। त्यो विगतको नजिरलाई हेर्दा तत्कालीन समाजवादी पार्टीकी सांसद सरिता गिरीले राष्ट्रियताका विषयमा धब्बा लाग्ने गरी बोलेपछि उनको पार्टीले सांसद पद खोज्ने निर्णय गरेको थियो। पार्टीले सभामुखलाई सिफारिस गरेको केही घण्टामै पद खोसिएको बेहोरा संसदमा सुनाएपछि गिरी चल्दै गरेको संसदबाट उठ्नु परेको थियो। तत्कालैको अर्को घटना हेर्दा पनि नेकपा खारेज भएर एमाले र माओवादी केन्द्र भ्युतिएपछि माओवादी केन्द्रले रामबहादुर थापा, टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह, गौरीशङ्कर चौधरी लगायतलाई कारबाही गरेको थियो। त्यति बेला त सभामुखले 24 घण्टाकै अवधिमा पद खोसिएको सूचना प्रकाशन गरेको थियो। यसर्थमा अहिले सभामुखले राजनैतिक प्रतिशोध साधेको हो कि भन्ने पनि देखिन्छ। तर सभामुखलाई पनि यसबारे निर्णय गर्न कानुनले 15 दिनको समय दिएको छ। यद्यपि सभामुखले कुनै अमुक दलको राजनैतिक अभिष्ट पूरा गर्नपट्टि लाग्नु भने कदापि न्यायोचित होइन। यो टेलिभिजनका लागि क्यामेरामा निशान्त तामाङका साथमा सन्तोष विकेथापा, काठमाडौँ। अब बाँकी समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारले बागमती प्रदेशको प्रदेश प्रमुखमा सिफारिस गरेका यादव चन्द्र शर्मालाई नियुक्त गर्नुभएको छ। यसअघि उहाँले बागमती प्रदेशमा बहालमा रहेका प्रदेश प्रमुख विष्णुप्रसाद परसाईलाई पदमुक्त गर्नुभएको थियो। मन्त्री परिषदको बिहिबार बसेको निर्णयको आधारमा प्रधानमन्त्री शेरबहादुर देउवाले पदमुक्त गर्न सिफारिस गरेपछि परसाईलाई पदमुक्त गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। सरकारले बागमतीमा यादव शर्मालाई प्रदेश प्रमुख नियुक्तिका लागि बिहिबार सिफारिस गरेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर जबराले नेपाली कांग्रेसले सरकार चलाउन नसक्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष जबराले 1 महिना बितिसक्दा समेत मन्त्री परिषदलाई पूर्णता दिन नसकेको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाको चर्को आलोचना समेत गर्नुभयो। ओली सरकारले ल्याएको दल विभाजन सम्बन्धी अध्यादेशको विरोध गर्नेले नै पार्टी फुटाउन पाउने गरी अध्यादेश ल्याएको उल्लेख गर्दै अध्यक्ष जबराले नेपाली कांग्रेसले 3-4 महिनाको अन्तरालमा शासन चलाउन नसक्ने दावी गर्नुभयो। चाहे त्यो दलमा होस्, चाहे त्यो संसदमा होस्, पार्टी फुटाउने अनुमति चाहिँ प्राप्त हुने अध्यादेश ल्याएको छ। यहाँ त्यही मान्छे जसले पहिला केपी ओलीले 40% भएदेखि सरकार पार्टी फोड्न पाइन्छ भन्दाखेरिमा त्यस्तो काम गर्नु हुँदैन, अस्थिरता ल्याउँछ भनेर भनेको त्यही पार्टीले आफ्नो मतलब साध्नु परेपछि 20% पनि फुटाए हुन्छ भन्ने अध्यादेश। यसरी साथीहरू, दुवै ठुला पार्टी, एउटा ठुला पार्टी त अब चकनाचुरै भयो, अर्को ठुला पार्टीले मलाई लाग्छ 3-4 महिनाको दरमियानमा यो मुलुकमा
उसले पनि शासन चलाउन सक्दैन भनेर प्रण गरिदिन्छ। अध्यक्ष जबराले आफ्नो पार्टीले हिन्दू राज्यको स्थापना र राज संस्थाको झण्डा फरफराएर मुलुकको प्रगतिको लागि अगाडि बढ्ने बताउनुभयो। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका नेता महेश बस्नेतले माधव कुमार नेपाल कांग्रेस र माओवादी केन्द्रको मल बन्न गएको बताउनु भएको छ। शुक्रबार रिपोर्टर्स क्लबमा आयोजित कार्यक्रममा नेता बस्नेतले माधव कुमार नेपाल माओवादी र कांग्रेसको मल बन्न गएको बताउनु भएको हो। उहाँले नेता नेपालले पार्टीमा गरेको गद्दारी र आपराधिक कर्म इतिहासमा गम्भीर समस्या बन्ने बताउनु भयो। नेता बस्नेतले पार्टीको व्हिप उल्लङ्घन गर्ने केही मान्छेहरू चोइटिएर गएको नै उचित हुने कार्यकर्ताको भनाइरहेको बताउनुभयो। आम कार्यकर्ताहरू यो धेरै ल्याङल्याङ हुनुभन्दा केही मान्छेहरू चोइटेर गएकै ठिकै छ भन्ने ढङ्गले भूमिका खेलेका छन्। जसरी वसन्त ऋतुमा रुखहरूले पालुवा फेर्ने गर्छन्, त्यो पालुवा नफेरेको रुखमा कुनै सदाबहार त्यसले आउँदा पनि आउँदैन र त्यो रुखहरूको पातहरू झरेर त्यही रुखको मल बनोस् भन्ने हाम्रो चिन्ता थियो। रुखको पात त झर्यो, तर एमालेको मल होइन, कांग्रेस र माओवादीको मल बन्न जानुभयो माधव नेपाल। त्यसको हुनाले उहाँले जुन गद्दारी गर्नुभएको छ, जुन अपराधिक कर्म गर्नुभएको छ, इतिहासको गम्भीर समस्या हुनेछ। नेता बस्नेतले नेपालको राजनीतिमा दुई दलीय व्यवस्था हुन आवश्यक रहेको औल्याउनु भयो। ससाना पार्टीहरू मिलाएर नेकपा एमाले र नेपाली कांग्रेस मात्र बनाएपछि स्थिरता हुने र मात्रै देशको विकास हुने उहाँले बताउनुभयो। सीमाविद बुद्धिनारायण श्रेष्ठले सरकारले कालापानी, लिपुलेख र लिम्पियाधुरा सहितको नेपालको क्षेत्रफल सार्वजनिक गर्नुपर्ने बताउनु भएको छ। आज सीमाविद श्रेष्ठद्वारा लिखित पुस्तक बोर्डर म्यान अफ नेपालको सार्वजनिकरणमा बोल्दै सीमाविद श्रेष्ठले सरकारले कालापानी, लिपुलेख र लिम्पियाधुरा सहितको भूभाग समेटेर चुच्चे नक्सा सार्वजनिक गरे पनि हालसम्म सो क्षेत्र सहितको भूभाग समेटेर क्षेत्रफल सार्वजनिक नगरेको भन्दै नेपालको नयाँ क्षेत्रफल सार्वजनिक गर्नुपर्ने बताउनु भएको हो। चुच्चे नक्सा सहितको नेपालको क्षेत्रफल सार्वजनिक नहुँदा लोकसेवा आयोग र विद्यालय तथा विश्वविद्यालयका विद्यार्थीहरूलाई अप्ठ्यारो परेको उहाँले बताउनुभयो। नेपाल सरकारले हाम्रो नेपालको सरहद जम्मै देखाएर चुच्चे नक्सा प्रकाशित गरेको छ 1 वर्ष जति अगाडि। तर मैले यो भन्नै पर्छ कि अब नेपालको बढेको क्षेत्रफल कति हो त? साबिकमा 1,47,181 वर्ग किलोमिटर थियो भने कति बढ्यो? अहिलेसम्म सरकारले चाहिँ अब सार्वजनिकीकरण गरेको छैन। यसले गर्दाखेरि लोकसेवा आयोगका परीक्षार्थीलाई मार्न परेको छ। लोकसेवा आयोगमा प्रश्न नेपालको क्षेत्रफल कति भन्दाखेरि साबिक लेखौँ, अब कापी काट्ने मान्छेले गलत लेखिदिन सक्छ। त्यसकारणले अब नयाँ लेखौँ, छैन, क्षेत्रफल आएको छैन। विद्यालय महाविद्यालयमा पनि यस्तै अवस्थामा छ। नेपालको चुच्चे नक्सा समेतको क्षेत्रफल कति भन्ने कुरा चाहिँ त्यसमा आएको छैन। सीमाविद श्रेष्ठले लेखेको पुस्तक बोर्डर म्यान अफ नेपाल सार्वजनिक भएको छ। पुस्तकमा नेपालको सिमानाको साथसाथै अन्य देशहरू नाइजेरिया, बेनिन, उत्तर दक्षिण कोरिया, जापान, दक्षिण कोरिया, क्यानाडा, अमेरिका, भारत, पाकिस्तानका सीमावर्ती क्षेत्रको अध्ययनबाट हासिल गरेका अनुभव र पाएका शिक्षाहरूको सम्बन्धमा पनि उल्लेख गरिएको उहाँले बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा थप 3042 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पीसीआर विधिबाट 2078 र एन्टिजेन विधिबाट 963 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै थप 2244 जना संक्रमण मुक्त भएका छन्। त्यस्तै संक्रमणबाट थप 26 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको कुल संख्या 10,455 पुगेको छ। कोरोना महामारीलाई मध्यनजर गर्दै सरकारले कक्षा 12 को परीक्षा स्थगित गरे पनि अन्य तहको परीक्षा भने सञ्चालन भइरहेका छन्। यता सांसदहरूले भने कक्षा 12 को परीक्षा अझै सञ्चालन गर्न नसकेको भन्दै सरकारको चर्को आलोचना गरेका छन्। एक रिपोर्ट। सरकारले कक्षा 12 को परीक्षा स्थगित गरेको 2 साता बितेको छ।
परीक्षा कहिले हुने भन्नेमा विद्यार्थी अन्योलमा छन्। यता संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा समितिका सदस्यहरूले दुई पटक कक्षा 12 को परीक्षा स्थगित गरेको भन्दै सरकारप्रति आक्रोश व्यक्त गरेका छन्। उनीहरूले बिना विकल्प कक्षा 12 को परीक्षा स्थगित गरेर सरकारले गम्भीर गल्ती गरेको बताएका छन्। सदस्यहरूले स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण पालना गरेर कक्षा 12 को परीक्षा सञ्चालन गर्न समितिले दिएको निर्देशन किन पालना नगरेको भनी सरकारलाई प्रश्न समेत गरे। हामीले अस्ति समितिको बैठकबाट त्यति बेला हामीले निर्देशन नगरौँ, हामीले पटक पटक गरेका छौँ, तर सुझाव भनेर हामीले दिएका छौँ। त्यति बेला हामीले स्वास्थ्य मापदण्ड पुरा गरेर अझ 200 को कुरा लिनुभयो, यहाँ अघि कुरा गर्नुभएको थियो, त्यसलाई हामीले परीक्षा केन्द्र विस्तार गर्ने। 300 कति 39 जना कति छ परीक्षा केन्द्र, त्यसलाई के भयो त 200 बनाइदिनु केही फरक परेन, इतोमा 100 बढाइदिनु केही फरक परेन, जो दूरी मेन्टेन गर्न सकोस्, भौतिक हिसाबले भिडभाड नहोस् भनेर हामी निर्देशन दिएका थियौँ। र परीक्षा केन्द्रमा कोही बिरामी आइहाल्यो भने, बिरामी भएका छन् भने तिनलाई स्वाब टेस्ट यस्तो गरेर पनि अलग्गै कोठामा बसालेर परीक्षा दिने, या सकेन भने अर्को पटक परीक्षा दिने भन्ने पनि हामीले सुझाव दिएका थियौँ। मलाई लाग्छ त्यो चाहिँ तयारीमा हाम्रो मन्त्रालय पनि त्यसपछि हाम्रो बोर्ड पनि गयो जस्तो लाग्छ। तर यो गर्दाखेरि बिचमा यो जो स्थगित भयो त्यही पनि बिना विकल्प, पहिलो कुरा स्थगित गर्न गलत, दोस्रो कुरा त्यसको विकल्प दिन पनि सकेन। समितिका अर्का सदस्य मानबहादुर विश्वकर्माले कक्षा 12 को परीक्षा पटक पटक रोक्ने काम नगर्न सरकारलाई सचेत गराए। उनले विद्यार्थीहरूलाई आतंकित पार्ने गरी कक्षा 12 को परीक्षा स्थगित गराउन कोरोना रोकथाम तथा संकट व्यवस्थापन CCMCले भूमिका खेलेको भन्दै आक्रोश समेत व्यक्त गरे। कोरोनाको समयमा स्वास्थ्य सुरक्षा मापदण्डको पालना गरेर भए पनि परीक्षा सञ्चालन गर्नुपर्नेमा सांसद विश्वकर्माको जोड छ। जान पर्यो, त्यसलाई रोक्न भएन। त्यसले चाहिँ विद्यार्थीहरूमाथि ठुलो टेन्सन भएको छ, निराशा आएको छ। उनीहरू चाहिँ एकदमै चाहिँ त्यसबाट चाहिँ बढी नै भनेकै आतंकित छन्। एउटा कुरा मैले भन्न चाहन्छु, मैले यति चाहिँ यहाँ जुन मापदण्ड दिइराख्नु थियो 200 भन्दा बढी नराख्ने अथवा त्योभन्दा बढी भयो भने अर्को चाहिँ उपकेन्द्र गर्ने भन्ने चाहिँ अथवा 2 मिटरको दूरीमा राख्ने, ती मापदण्ड त म्यानेज गर्नै पर्छ। त्यस्तो हो भने चाहिँ त्यसतिर जानुपर्छ। समितिका अर्का सदस्य एवं पूर्व शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले चाँडोभन्दा चाँडो कक्षा 12 को परीक्षा सञ्चालन गर्ने वातावरण निर्माण गर्न सम्बन्धित सबै निकायको गम्भीर ध्यान आकर्षण गराएका छन्। उनले परीक्षा सञ्चालनका लागि विद्यार्थीहरूलाई तत्काल आवश्यक कोरोना खोपको व्यवस्था मिलाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई सचेत गराए। परीक्षा दिन आएकालाई कोरोना देखियो भने पनि त अलि पछि परीक्षा गराउने चलनै छ भने त्यो व्यवस्था त पहिले नै गरिसकेको छ भने 2-3 चरणमा गरायौँ भनेदेखि हामीलाई केही कानुनी जटिलता छन्, प्रश्नपत्र माथिबाट पठाउने छ, त्यो पनि अहिले चाहिँ प्रविधि मैत्री भएको कारणले यसमा पनि तयार भएको स्थितिमा लोकल सरकारसँग एउटा राम्रो चाहिँ मेकानिजम बनाइयो भनेदेखि अब त्यो व्यवस्थापन गर्न सक्ने हालत छ भन्ने लाग्छ है मेरो बुझाइमा। बैठकमा CCMCले दिएको निर्देशनका कारण कक्षा 12 को परीक्षा स्थगित गर्नु परेको शिक्षा मन्त्रालयले स्पष्टीकरण समितिमा दिएको थियो। चरणबद्ध रूपमा भए पनि कक्षा 12 को परीक्षा सञ्चालन गर्न तयार रहे पनि कोरोनाका कारण त्यसबाट पछि हट्ने परिस्थिति आएको जानकारी गराइएको थियो। त्यो विषयहरू अब निर्णय गर्ने प्रक्रियामा चाहिँ जाँच रोक्ने भने परीक्षा बोल्दै गर्ने हो। त्यो मन्त्रालय र त्यो भिन्न छुट्टै होइन। अब त्यसैले अलिकति चाहिँ नि यो विषयहरूमा हाम्रो चाहिँ के भने सकिन्छ एकैचोटि गर्नु, सकिन्न भने फेज वाइज गरौँ। फेज वाइज गर्दा 3500 विद्यालय लियो भने त्यसको परीक्षाको नतिजा उत्तर पुस्तिका परीक्षण सम्परीक्षणका कामहरू हुँदै गर्छ। अर्को दोस्रो चरणमा हुन्छ, हामीले अनलाइनमा प्रश्नपत्र पठाउन सक्छौँ। कक्षा 12 को परीक्षाबारे सरकारले उचित कदम नचाल्दा विद्यार्थीहरू भने अन्योलमा परेका छन्। नेपालमा कम्युनिस्ट आन्दोलनको 72 वर्ष इतिहास हेर्दा ठुटफुटको श्रृङ्खलाले प्राप्त उपलब्धि नै ओझेलमा पारेको देखिन्छ। कम्युनिस्ट सिद्धान्त भन्दा पनि पदीय भागभण्डा र व्यक्तिवादी सोच हाबी भएकै कारण कम्युनिस्ट आन्दोलन र विचारप्रति जनता विश्वस्त हुन सकिरहेका छैनन्। आखिर किन नेपालका कम्युनिस्टहरू एक हुन सकिरहेका छैनन् त? यो रिपोर्ट। विकास र समृद्धिको नारा बोकेर गठबन्धन सहित निर्वाचनमा होमिएका मुलुकको 2 ठूला कम्युनिस्ट पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच 2075 साल जेठ 3 गते एकता भएको थियो। निर्वाचनमा यी 2 दलले कम्युनिस्ट एकता र स्थायी सरकारको नारा दिएका थिए।
सो नारालाई जनताले अनुमोदन गराए। एकतापछि बनेको नेकपा विश्वकै दोस्रो ठूलो कम्युनिस्ट पार्टी बन्न सफल भयो। तर विडम्बना पार्टीभित्रको आन्तरिक द्वन्द्व र सत्ता स्वार्थको राजनीतिका कारण पुनः देशको ठूलो कम्युनिस्ट पार्टी छिन्न भिन्न भएको छ। नेपालको सन्दर्भमा कम्युनिस्ट आन्दोलनको 72 वर्ष इतिहास हेर्दा कम्युनिस्टहरूले अनगिन्ती फुट बेहोरेको देखिन्छ। टुटफुट र विभाजनको यो श्रृङ्खला यतिखेर नेपाल कम्युनिस्ट पार्टी एमालेसम्म आएको छ। कम्युनिस्ट प्रति घृणा जगाउनकै लागि बाह्य शक्तिको सहायतामा नेपालका कम्युनिस्ट बीच टुटफुट हुने गरेको वाम विश्लेषकहरू बताउँछन्। सिम्प्याथी त कम्युनिस्टहरूसँग छ अहिले पनि। सबैभन्दा डाइभर्ट गर्ने कम्युनिस्टहरूप्रति घृणा उत्पन्न गराउनका निम्ति र चाहिँ अथवा चाहिँ कम्युनिस्टहरूप्रति चाहिँ आकर्षण घटाउनका निम्ति यो विभाजन आएको। कम्युनिस्टहरूप्रतिको आकर्षण घटाउनका लागि यो विभाजन आएको। यो विभाजन आउनका निम्ति यहाँ मात्रै हो छैन, बाहिर शक्तिले पनि सञ्चालन गरेका छ। अब बाह्य शक्तिको गोठी चाहिँ शीर्ष नेताहरू बन्दिए भन्छु म चाहिँ यसै कारणले यो विभाजन आयो। गुट र फुट नबेहोरेका नेपाली राजनीतिक दल बिरलै छन्। पार्टीको सैद्धान्तिक विचारमा मतभेद भएर नभई पदको भागबण्डा र व्यक्तिवादी सोच हावी भएको कारण नेपालका राजनीतिक दलहरूमा विभाजन आउने गरेको पाइन्छ। हाम्रो कम्युनिजमको सिस्टमहरू भन्दा पनि पदलाई चाहिँ नि मुख्य आधार बनाएर केन्द्रका मुख्य नेताहरू छुट्टिएको देखिरहेका छौँ र म पनि यहीलाई स्वीकार्दछु। नेताको चाहिँ अलि पदलोलुप्ताहरू, अलि व्यक्तिवाद जस्तो विभिन्न प्रकारका चाहिँ चिन्तनहरू, कहिलेकाहीँ अवसरवादी चिन्तन, कहिलेकाहीँ पदलोलुप्ताका चिन्तन, कहिलेकाहीँ चाहिँ विविध खालका चाहिँ स्वार्थहरू र नेतृत्वको कहिलेकाहीँ चाहिँ व्यक्तिको टकराव जस्तो कुराहरूले समस्याहरू सिर्जना त गरेको नै छ। पदीय स्वार्थका लागि नेतृत्वले पार्टी विभाजन गर्ने र आफ्नो गुटको पछि लाग्ने कार्यकर्ताहरूका कारण पनि नेपालको कम्युनिस्ट आन्दोलन कमजोर हुँदै गएको छ। त्यसो त नेतृत्वले असन्तुष्ट पक्षलाई बेवास्ता गर्ने र एकताको ढोका बन्द गरिदिँदा पनि पार्टीहरूमा विभाजन आउने गरेको कतिपयको बुझाइ छ। सबै विभाजनलाई एकै आँखाले हेर्नु हुँदैन र कम्युनिस्ट विभाजन आफैमा राम्रो कुरा होइन। यो कुरामा हामी सबैले बुझ्नै पर्छ, किनकि एकता, सङ्घर्ष र रूपान्तरणको प्रक्रियाबाट नै अगाडि जाने हो। तर त्यो ढोका बन्द भयो भने विद्रोह अवश्य भावी हो। नेपालमा कम्युनिस्ट टुटफुटको इतिहास 2054 साल यता निरन्तर जारी छ। विकास, समृद्धि र स्थायित्वको नारा बोकेर जनमत पाएको तत्कालीन नेकपा नै फुटेर 3 टुक्रा हुँदा आगामी निर्वाचनमा यी 3 दलको नारा के होला भन्ने जिज्ञासा सर्वत्र रहेको पाइएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा निशान तामाङका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। अब बाँकी समाचार। पछिल्लो समय आर्थिक कारोबारमा ठगिनेहरू बढ्न थालेका छन्। नेपाल प्रहरीमा आफ्नो उजुरी, गुनासो वा निवेदन बोकेर जाने मध्ये अधिकांशको समस्या हुन्छ आर्थिक लेनदेनको। तर विश्वासमा परेर लेनदेन गर्नेहरूले आवश्यक कागजी प्रक्रिया पूरा नगर्दा यस्ता समस्या अझ जटिल बन्ने गरेका छन्। एक रिपोर्ट। आपसी लेनदेन गर्दा मौखिक बाचाको भरमा कारोबार गर्ने चलनका कारण पछिल्लो समय ठगिनेहरूको संख्या बढ्न थालेको छ। विभिन्न अध्ययन प्रतिवेदनहरूले गाउँमा भन्दा ठगको बिगबिगी सहरमा बढी हुने गर्छ। चलेको दर भन्दा बढी ब्याजको लोभमा पैसा दिने र साथीको भरमा परेर आर्थिक कारोबार गरेकाहरू पनि ठगिएका छन्। यसरी ठगिनेहरूमा आफन्तबाट ठगिनेहरू सबैभन्दा धेरै रहेका छन्। ठगहरूलाई तह लगाउने कानुन नबनेको होइन, प्रहरी, अड्डा अदालत पनि नभएका होइनन्, तर कानुनी प्रक्रिया यति झन्झटिलो हुन्छ कि न्यायको आशामा पीडितले नै दुःख पाउने अवस्था छ। तर कानुनका जानकारहरू भने यस्ता कानुनी प्रक्रियासम्म पुग्नुभन्दा ठगिनबाट बच्नु नै उत्तम उपाय भएको बताउँछन्। जानकारहरूका अनुसार 50,000 भन्दा बढीको कारोबार गर्नेले सम्बन्धित वडा कार्यालयमा गएर लिखत प्रमाणित गर्नुपर्छ। त्यस्तो लिखत दर्ता पनि गर्नुपर्छ। कानुन व्यवसायी वा लेखापढी व्यवसायीबाटै लिखत तयार गर्नुपर्छ। यस्तो लिखत तयार गर्दा 200-400 खर्च हुन सक्छ। त्यस्तो पैसा जुगाउने लोभमा मौखिक रूपमा कारोबार गर्न हुँदैन। तपाईँले आर्थिक कुराहरू चाहिँ गर्दाखेरि कम्तीमा सम्बन्धित निकायमा जाने, सम्बन्धित क्षेत्रका जानकारहरूसँग जाने र राम्रोसँग लिखत गरेर प्रमाण जुटाएर अनि मात्रै गर्ने र ऊ को भनेर चिन्ने। त्यो लिखत गर्ने मान्छे त्यो जोसँग तपाईँ कारोबार गर्नुहुन्छ त्यो मान्छे को हो र उसलाई मैले चाहिँ कानुनीको दायराभित्र ल्याउन सक्छु सक्दिनँ भन्ने कुरा पहिला सुनिश्चित नभएसम्म तपाईँको आफ्नो पैसा 1 रुपियाँ पनि दिनु हुँदैन। तर नेपालमा भने ठग्ने भन्दा ठगिनेकै बेइज्जत हुने अवस्था भएका कारण पनि धेरै घटना प्रहरीसम्म नपुग्ने गरेका छन्।
विवाहेतर प्रेम सम्बन्धमा रहेकाहरूले त ठगिँदा पनि कतै उजुरबाजुर गर्न सक्दैनन्। आफ्नै प्रेमी वा प्रेमिकाले लाखौं लिएर नदिँदा पनि प्रेम सम्बन्ध उजागर हुने र त्यसले वैवाहिक जीवनमा थप समस्या सिर्जना हुने डरका कारण धेरै पीडितहरू उजुरी गर्न सक्दैनन्। छिमेकमा बसेको मान्छे, जागिर लगाइदिने मान्छे, बढी ब्याज दिने मान्छे, विश्वासिलो मान्छे, आफन्त आदि भनेर पैसा दिनेहरू धेरै फँसेका छन्। खातामा पैसा नभएको चेक दिएर मान्छे ठग्न हिँडेकाहरू कतिपय चाहिँ आफै जेल पुगेका पनि छन्। ठग विरुद्ध कानुनी लडाई लडे पनि मुद्दा फैसला हुन वर्षौं लाग्छ। मुद्दा फैसला भएपछि पैसा खानेको चल अचल सम्पत्तिबाट अदालतले लिएको रकम भराइदिन्छ। सम्पत्ति नहुँदा रकम लिनेलाई जेल राखेर हिसाब पूरा गर्नुपर्ने हुन्छ। जेल राख्दाको सिधा बापतको रकम पीडितले नै तिर्नुपर्छ। रकम लिने व्यक्तिसँग तिर्नुपर्ने रकम बराबरको सम्पत्ति नहुँदा कानुनले भराइदिए पनि व्यवहारमा केही पाउँदैनन्। पीडित व्यक्ति चाहिँ नि सुरक्षित हुन्छ, उसको लगानी चाहिँ नि उसको चाहिँ रकम फिर्ता हुन्छ जस्तो मलाई लाग्दैन। यो हुनको लागि पनि अझै दायरा चाहिँ नि क्लियर गरिदिनुपर्छ हैन। आपराधिक कार्य चाहिँ नि लेनदेन को रूपमा हुने आपराधिक कार्य अनि यो गरेमा यो हुने भन्ने कुरो स्पष्ट भयो भने यो त त्यही हो कि अङ्गभङ्ग चाहिँ नि भएको छ, तपाईँको कुटपिट भएको छ, ज्यान मार्नेतिर चाहिँ नि गयो भने मुद्दा चाहिँ नि कहाँबाट दर हुन्छ। यसलाई स्पष्ट चाहिँ नि कानुनले नै फौजदारी संहितामा अहिले भएको व्यवस्थालाई पनि अझ स्पष्ट चाहिँ नि पारिदिने हो र कडा प्रावधान ल्याएर यो मुद्दालाई सम्बोधन गर्ने हो भने ठगीको मुद्दाहरू कम हुन्छ। समाजमा हुने अपराधहरूमा सबैभन्दा विकराल समस्या नै ठगी सम्बन्धी बनेको छ। अरू ठगिएका खबरहरू पटक पटक सुनेकाहरू स्वयं पनि ठगीमा पर्छन्। कतिपयले त आफू ठगिएर सडकमा आएपछि आत्महत्यासम्मको बाटो तय गरेका छन्। अर्कातर्फ पेशेवर ठगहरूले प्रमाण छाड्दैनन्, जसका कारण कानुनी लडाईमा समेत जटिल हुने गरेको छ। फलत कसैको आश्वासनका भरमा ठगीमा परेर अदालतसम्म जानुभन्दा ठगिनेबाट बच्नु नै सबैभन्दा राम्रो विकल्प हो। यदि त्यसो नभएमा कारोबार पूर्व कानुनी रूपमा आफू बलियो बन्ने तथा प्रमाण पुग्ने कागजातका आधारमा मात्र कारोबार गर्नु आवश्यक छ। काठमाडौँ केएमसी अस्पतालमा उपचार बापतको 4600 रुपियाँ तिर्न नसक्दा आफ्नो पतिको शव नदिई समस्यामा पारिएकी मुना कार्कीलाई सहयोग प्राप्त भइरहेको छ। शोकको समयमा श्रीमानको काजक्रिया गरिरहेकी मुनालाई विभिन्न व्यक्तिहरूको सहयोगले राहत पुगेको छ। एक रिपोर्ट। आफ्नो श्रीमानको उपचार बापतको 40,000 तिरेर गरिबीका कारण बाँकी 4600 रुपियाँ तिर्न नसक्दा श्रीमानको शव नदिएर पीडामा पारिएकी मुना कार्कीलाई अहिले देश विदेशबाट सहयोग जुट्न थालेको छ। अहिलेसम्म मुनालाई विभिन्न व्यक्तिहरूबाट 1,15,000 रुपियाँ सङ्कलन भइसकेको छ। मुना अहिले आफ्नो श्रीमानको सद्गत गरेर काजक्रियामा छिन्। यही भदौ 1 गते मुना कार्की आफ्नो श्रीमान सरोज कार्कीको उपचारको लागि केएमसी अस्पतालमा थिइन्। अस्पतालमा बिरामीको उपचार बापत 4600 रुपियाँ तिर्न नसक्दा शव नै बन्धक बनाइदिएको विषय समय चक्रमा प्रसारण भएपछि धेरै मानिसले उनलाई सहयोग गरेका हुन्। पशुपति क्षेत्र विकास कोषले विद्युतीय शवदाह गृहमा निशुल्क सद्गत गरिदिएको छ भने मुना र उनको दाई जोरपाटी स्थित क्रियापुत्री घरमा सरोज कार्कीको काजक्रियामा छन्। मुनाकी सहयोगी हिरा कार्कीका अनुसार शोकमा रहेकी मुनाका लागि 1,15,000 रुपियाँ भन्दा बढी सहयोग सङ्कलन भइसकेको छ। मुनामाथि अस्पतालको क्रूर व्यवहार त आफ्नो ठाउँमा छँदैन थियो, उनीसँग पतिको दाह संस्कार गर्ने पैसा पनि थिएन। अर्को अर्थमा मुनासँग कात्रो किन्ने पैसा समेत थिएन। तर हाम्रो देशमा केएमसी जस्ता अस्पताल मात्रै छैनन्, दयालु मन भएका मानिसहरू पनि छन्। मुनाको दुःख सार्वजनिक भएपछि सोम थापाले 15,000, अन्जु तिरुवाले 3,000, मेनुका देवी भण्डारीले 4400, दामोदर खनालले 5100, सम्झना दाहालले 5,000, निर्मल श्रेष्ठले 4500 रुपियाँ मुनालाई सहयोग गरेका छन्। यस्तै 5,000 र 10,000 रुपियाँ सहयोग गर्दै दुई व्यक्तिले नाम नखुलाइदिन आग्रह नै गरे। शुक्रबार मात्रै नन्दश्याम महर्जनले कतारबाट 5,000 र केशव प्रसाद रेग्मीले पोखराबाट 5,000 रुपियाँ सहयोग गरेका छन्। नन्दश्याम महर्जन उहाँको घर ललितपुरको खोकना भन्ने 21 नम्बर वडा पर्दो रहेछ। उहाँ अहिले कतारमा हुनुहुन्छ। कतारमा उहाँ त्यही मजदुरी नै गर्नुहुन्छ, काम गर्नुहुन्छ। उहाँले कतारबाट 5,000 रुपियाँ पठाउनु भएको छ हामीलाई, तपाईँहरूलाई सहयोग गर्न भनेर। अनि केशव प्रसाद रेग्मी हुनुहुन्छ पोखराबाट, पोखरा नै बस्नुहुन्छ अरे उहाँ। आजै मात्रै कन्ट्याक्ट भयो उहाँसँग। अघि नै उहाँले 5,000 हालिदिनु भयो, मसँग 10,000 आयो। मेरो खातामा हालिदिनु भयो उहाँले है, दुईजनाले। खाता नम्बर नभएपछि मेरोमा हालिदिनुहोस् न त म दिन्छु भनेर भनेपछि उहाँहरूले मेरो खाता नम्बरमा 5,000 10,000 हालिदिनु भएको थियो। अनि यो 10,000 पैसा यहाँ छ।
सहयोग गर्नेहरूमा सङ्गीता लामा, विवेक काफ्ले, नवीन लुइटेल, नोकबहादुर मगर, गणेश बहादुर खड्का, गीता विष्ट, लक्ष्मी खड्का, मुडुला कार्की, कुलाइन व्यवस्था नगर समिति धरानको तर्फबाट यमबहादुर कार्की, नारायण श्रेष्ठ, बेखराज गुरुङ, नेत्र चन्द, दीपक खड्काले पनि सहयोग गरेका छन्। पतिको उपचारका लागि वीर र केएमसी गरी झण्डै 1 लाख रुपियाँ खर्च भएको मुनाको भनाइ छ। आफ्नो दुःखलाई देखेर सहयोग गर्नेहरूप्रति मुनाले धन्यवाद व्यक्त गरेकी छिन्। सर्लाहीको लालबन्दी रानीगञ्ज डाँडा टोलकी 15 वर्षीय किशोरीको रहस्यमय ढङ्गले मृत्यु भएको भन्दै गाउँलेहरूले जिल्ला प्रशासन कार्यालयमा प्रदर्शन गरेका छन्। गाउँलेहरूले मृतक किशोरीको बलात्कारपछि हत्या भएको दाबी गरेका छन्। उनीहरूले घटनामा संलग्नहरूलाई हदैसम्मको कारबाही र पीडित परिवारलाई राहत उपलब्ध गराउन माग गर्दै प्रदर्शन गरेका हुन्। ढाकछोप गरी चाहिँ नहोस् भन्नको लागि हामीले चाहिँ आज आफ्नो घरको काम त्यागेर चाहिँ हामीले यो मोलङमा आउनु परेको छ। अब 25 किलोमिटरबाट चाहिँ हिँडेर आम जुलुस लिएर, त्यसकारण यो घटनालाई निष्पक्ष छानबिन गृह मन्त्रालयदेखि, गृहमन्त्रीदेखि लिएर प्रहरी महानिरीक्षक, प्रधान कार्यालय नक्सालदेखि लिएर सबले चाहिँ यो घटनालाई चाहिँ निष्पक्ष छानबिन गरी पीडितलाई न्याय दिनु पर्यो। गत साउन 31 गते राति 11 बजेतिर घरबाटै बेपत्ता भएकी किशोरीको शव मङ्गलबार राति पूर्व पश्चिम राजमार्ग परिसरमा गाडेको अवस्थामा फेला परेको थियो। सो घटनामा संलग्न रहेको आरोपमा गाउँकै 2 युवक पक्राउ परिसकेका छन्। उनीहरू विरुद्ध जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी अनुसन्धान अघि बढाइसकेको प्रहरीले जनाएको छ। अब पालो आर्थिक समाचारको। महालेखा परीक्षकको आर्थिक वर्ष 2076-77 को 58औं वार्षिक प्रतिवेदन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पेश भएको छ। राष्ट्रपति कार्यालयमा आज आयोजित समारोहमा महालेखा परीक्षक तत्तमणि शर्माले नेपालको संविधानको धारा 294 को बधारा 1 बमोजिम वार्षिक प्रतिवेदन पेश गर्नुभएको थियो। प्रतिवेदनमा आर्थिक वर्ष 2076-77 मा 4 खर्ब 18 अर्ब 85 करोड रुपियाँ बेरोजु देखिएको छ। सार्वजनिक भएको 58औं वार्षिक प्रतिवेदनले उक्त बेरोजु देखाएको हो। यो 0.13% अर्थात् 53 करोडले बढेको हो। आर्थिक वर्ष 2075-76 सम्म बेरोजु रकम 4 खर्ब 18 अर्ब 32 करोड थियो। नेपालको संविधान अनुसार महालेखा परीक्षकको कार्यालयले वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष बुझाउनु पर्ने संवैधानिक व्यवस्था छ। नेपाल धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्ज नेप्सेका पदाधिकारीहरू पदीय आचरण विपरीत शेयर कारोबारमा संलग्न रहेको भन्दै विवादमा तानिएका छन्। उनीहरूलाई पदमा बहाल रहुन्जेल पुँजी बजारमा कारोबार गर्न नपाउने गरी कानुनी व्यवस्था गरी तत्काल कारबाही प्रक्रिया अघि बढाउन सरकारलाई संसदीय समितिले निर्देशन समेत दिएको छ। एक रिपोर्ट। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकले नेपाल धितोपत्र बोर्डका अध्यक्ष र नेप्सेका प्रमुख कार्यकारी अधिकृतले पदीय आचरण विपरीत शेयर कारोबार गरेको निष्कर्ष निकालेको छ। समितिले धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गाना र नेप्सेका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउदलाई तत्काल कारबाही प्रक्रिया अघि बढाउन अर्थ मन्त्रालयलाई निर्देशन दिएको हो। सर्वोत्तम सिमेन्टको शेयर बोर्डका अध्यक्ष ढुङ्गाना र नेप्सेका प्रमुख कार्यकारी अधिकृत साउदले परिवारका सदस्यहरूको नाममा खरिद गरेर पदीय आचरण विपरीत काम गरेको भन्दै सरको आलोचना भइरहेका बेला समितिले तत्काल छानबिन गरी आवश्यक कारबाही प्रक्रिया अघि बढाउन सरकारलाई सचेत गराएको हो। समितिले नियामक निकाय आफैले पदीय मर्यादा विपरीत शेयर कारोबार गरेकाले तत्काल छानबिन गरी उनीहरूमाथि कारबाहीको प्रक्रिया अघि बढाउन सरकारलाई निर्देशन दिएको हो। पुँजी बजारको दिगो विकास र स्थायित्व कायम गर्दै यस क्षेत्रमा स्वच्छता, पारदर्शिता, सदाचार, नैतिकता साथै जिम्मेवारी र जवाफदेहिता प्रवर्धन गर्न नीतिगत, कानुनी, संरचनात्मक, व्यवस्थापकीय र कार्यशैलीगत पक्षमा गर्नुपर्ने सुधारको खाका तयार गरी समितिलाई जानकारी गराउने। बैठकले शेयर बजारको दिगो विकास र स्थायित्व कायम गर्दै यस क्षेत्रको स्वच्छता, पारदर्शिता, सदाचारिता, नैतिकता साथै जिम्मेवार र जवाफदेहिता प्रवर्धन गर्न
नीतिगत कानूनी र संरचनागत व्यवस्था गरी समितिलाई जानकारी गराउन पनि सरकारको गम्भीर ध्यानाकर्षण गराएको छ। बैठकमा समितिका सदस्यहरूले पुँजी बजारको नियामक निकायलाई स्वच्छ, जवाबदेही, पारदर्शी र विश्वासयोग्य बनाउने गरी कानूनी प्रबन्ध गर्न सरकारसँग माग गरेका थिए। समितिकी सदस्य रामकुमारी झाँक्रीले नेपाल धितोपत्र बोर्ड र नेप्से जस्तो पुँजी बजारको नियामक निकायलाई पारदर्शी र जवाबदेही बनाउने गरी आवश्यक कानूनी व्यवस्था गर्न सरकारसँग माग गरिन्। जो कर्मचारी समेतले पनि संलग्न हुन पाउनु हुँदैन, जो नियामक निकायमा छ उनीहरूको स्वच्छता, पारदर्शिता, जवाफदेहिता र विश्वास चाहिँ आर्जन गर्ने गरी हुनुपर्छ। त्यहाँ काम गर्ने मान्छेको पनि इज्जत पनि होस् र मान्छे डराउने अवस्था पनि होस् भन्नका लागि ती कुराहरू गरेको थियो। समितिका सदस्य एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले शेयर बजारबाट अनुचित लाभ लिन नपाउने गरी आवश्यक कानून निर्माण गर्न सरकारको ध्यानाकर्षण गराए। उनले शेयर बजारमा सर्वसाधारणको विश्वास आर्जन गर्ने गरी नीतिगत, कानूनी र संरचनागत व्यवस्था गर्न पनि सरकारले ढिलाइ गर्न नहुने बताए। छानबिन कारबाही चाहिँ अब केस हेरेर नै तपाईँको कुन लेभलको अधिकारी छानबिन बनाउने भन्ने त्यो त तपाईँहरूले गर्नु पर्यो। एकभन्दा बढी संस्थाहरूमा चाहिँ यस खालको कारोबार भइरहेछ, इन्साइडर यस खालको चाहिँ भइरहेछ भने अहिले माथिल्लो दायराबाट गर्नु पर्यो। एउटा मात्रै सानो केस हो, एउटा कम्पनीको मात्रै भने त्यसअनुसारको काम चाहिँ के भने अधिकारी तोक्नु पर्ला। त्यो त तपाईँहरूले नै भन्नु पर्यो। अब जस्तो पूर्व न्यायाधीश या नै म भन्दिनँ, किनभने एउटा स्पेसिफिक केस हो भने त्यही दायरामा इन्भेस्टिगेट गरे भयो। यस्तो अरूमा पनि छ भने त्यसलाई चाहिँ नीतिगत कुरामा अलि माथिल्लो लेभलबाटै इन्भेस्टिगेसन गर्नुपर्छ होला जस्तो लाग्छ मलाई। बैठकमा समितिका सदस्यहरूले उठाएका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री जनार्दन शर्माले नियामक निकाय, धितोपत्र बोर्ड र नेप्सेका पदाधिकारीहरूले पदीय मर्यादा विपरीत काम गरेकोमा सरकारको ध्यान गएको स्पष्ट पार्दै उनीहरूमाथि आवश्यक कारबाही गर्ने प्रतिबद्धता व्यक्त गरे। उनले बोर्ड र नेप्सेका पदाधिकारीहरूले अनुचित ढंगले परिवारका सदस्यको समेत शेयर खरिद गरेको समाचार आएको उल्लेख गर्दै त्यसको सत्य तथ्य पत्ता लगाउन मन्त्रालयले छानबिनको कामलाई अन्तिम चरणमा पुर्याएको पनि समितिलाई जानकारी दिए। नियमन संस्थाकै अधिकारीहरूले आफ्नो परिवारभित्रै शेयर खरिद बिक्रीका ठुला कारोबारहरू भएको कुराहरू सार्वजनिक भए। त्यो सार्वजनिक हुने बित्तिकै अर्थ मन्त्रालयको ध्यान आकर्षित भयो र त्यहाँ धितोपत्र बोर्डमा देखिएको भएको समस्या के हो त त्यसको बारेमा यथार्थ बुझ्नका लागि सर्वप्रथम त पत्राचार गरियो। भएको के हो त तथ्य के हो जानकारी गराउनु भने पत्राचार गरियो। त्यसको जवाब पनि प्राप्त भएको छ र त्यतिले पनि नपुग्ने भइसकेपछि मन्त्री स्तरीय निर्णयबाट छानबिन कमिटी गठन भएर छानबिनको प्रक्रिया अगाडि बढ्यो। सत्य तथ्य कुरा के हो? नेपाल धितोपत्र बोर्डका अध्यक्ष ढुङ्गाना र नेप्सेका प्रमुख कार्यकारी अधिकृत साउदले पदीय मर्यादा विपरीत आफ्ना परिवारका सदस्यलाई सर्वोत्तम सिमेन्टको शेयर खरिद गराएको समाचार विभिन्न समाचार माध्यममा आएपछि अर्थ समितिले सो सम्बन्धमा सरकारवाला निकायसँगको छलफललाई अघि बढाएको थियो। नियामक निकायबाटै शेयर बजारमा विकृति भित्राउने काम भएको भन्दै त्यसलाई नियन्त्रण गर्न सरकारले मन्त्री स्तरीय निर्णय गरेर छानबिनका लागि 5 सदस्यीय समिति समेत बनाएको बैठकमा अर्थमन्त्रीले जानकारी गराएका थिए। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनले 3 सन्तान जन्माउन पाउने अनुमति सहित ऐनलाई संशोधन गरेको छ। चीनले गत मे महिनामा नै 3 सन्तान जन्माउन पाउने नीति ल्याउन लागेको घोषणा गरेको थियो। जन्मदर बढाउन कानूनमा सामाजिक सुधार शुल्क हटाइएको छ, जुन शुल्क बढी सन्तान जन्माउँदा दम्पतिमाथि लगाइने जरिवाना हो। त्यस्तै कानूनमा अब सुत्केरी विधा, महिलाको पेशाको अधिकार र बालबालिका हेरचाह पूर्वाधारमा सुधार गर्ने उल्लेख गरिएको छ। अब पालो खेल समाचारको।
विश्व फुटबलको सर्वोच्च निकाय फिफाको महिला वरियतामा नेपाल 1 स्थान तल झरेको छ। नयाँ वरियतामा नेपाल 101औं स्थानमा रहेको छ। योभन्दा अघि नेपाल 100औं स्थानमा रहेको थियो। एसियाली राष्ट्रको वरियतामा भने नेपाल 21औं स्थानमा रहेको छ। यस्तै दक्षिण एसियाली राष्ट्रको वरियतामा नेपाल दोस्रो स्थानमा रहेको छ। नेपालभन्दा अघि रहेको भारत 57औं स्थानमा रहेको छ। विश्व वरियतामा अमेरिका शीर्ष स्थानमा यथावत रहेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। यस अघिको नाम अन्य पार्टीसँग मिल्दोजुल्दो भएपछि नेपाल र ठाकुर नेतृत्वको पार्टीको नाम परिवर्तन। शनाखतका लागि दुवै दलका सांसदलाई निर्वाचन आयोगमा बोलाइयो। एमालेद्वारा आज पनि सभामुख सापकोटाको कार्यकक्ष घेराउ। माधव समूहका 14 सांसदलाई तत्काल कार्यवाही गर्न दबाव। तलमाथि भए मुठभेडको अवस्था आउने चेतावनी। आज थप 3042 जनामा कोरोना संक्रमण पुष्टि। 26 जनाको मृत्यु। कोरोनाले रोकिएको कक्षा 12 को परीक्षा सञ्चालन गर्न नसकेको भन्दै सरकारको आलोचना। महालेखा परीक्षकद्वारा वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश। बेरुजु रकम 4 खर्ब 18 अर्ब पुग्यो। सरकारले उठाउनु पर्ने रकम 6 खर्ब 76 अर्ब नाग्यो। र चीनद्वारा 3 सन्तान जन्माउन पाउने अनुमति सहित ऐनलाई संशोधन। जन्मदर बढाउन सामाजिक सुधार शुल्क हटाइयो। बालबालिका हेरचाहमा पूर्वाधार बढाउने निर्णय। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।